न्याउली रुँदै बना मरुँदै दुनिया सामु किन रुन्छै मना रुयाको सुन्दिन कोही नै। हरेक आइतबार सबसँग भेटौँला, हरेक आइतबार सबसँग भेटौँला, बाडुलीको घुड्कोपना घुटुक्क मेटौँला, बाडुलीको घुड्कोपना घुटुक्क मेटौँला। हजुर टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिरहनुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौं। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौं। तपाईहरु पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइलाई अत्यन्तै रमाइलो बनाउनको लागि हामीलाई माया गरेर हाम्रो निम्तालाई सहजै स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौं। यति बेला पक्कै पनि को हुनुहुन्छ होला भन्ने तपाईहरुलाई खुल्दुली भइसकेको हुन सक्छ। खुल्दुली मेटाउनको लागि म पनि तत्पर भइसकेकी छु भन्दै यति बेला हाम्रो कार्यक्रमलाई हामीलाई माया गरेर आउनुभएका अतिथि कलाकार निकै नै मिठो आवाजका धनी सुमधुर स्वर सँगसँगै सर्जक गीत संगीतलाई अत्यन्तै माया गरेर यहाँसम्म आफ्नो योगदान पुर्याउनु हुने कुशल गायक रूपक परियार हामी माझमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई। नमस्कार नमस्कार छ दर्शन छ दर्शन छ नमस्कार छ दर्शन छ दर्शन छ। बाडुली कार्यक्रम मैकिन पर्सन छ यो बाडुली कार्यक्रम मैकिन पर्सन छ। पक्कै पनि हाम्रो पनि धेरै धेरै स्वागत छ। धन्यवाद। बाडुलीलाई माया गरी आइदिनु भएको छ। हजुर खुसी लाग्यो तपाईसँग भेटेर अनि टिभी टुडे यो बाडुली कार्यक्रममा सहभागी हुनु पाउँदा मनैदेखि गर्व नै खुसी लागेको छ भनौँ। विशेष गरी तपाईसँग भेट भयो यसमा गर्वसित छु। कहिले पनि जिन्दगीमा खाने छैनौ हार, कहिले पनि जिन्दगीमा खाने छैनौ हार, क्या भन्नु छ भनिहाला रूपक परियार, क्या भन्नु छ भनिहाला रूपक परियार। 12 ताल 18 खण्ड सुन्दरताको खानी, 12 ताल 18 खण्ड सुन्दरताको खानी, स्वच्छ हावा जडीबुटी स्वच्छ हावा पानी, जङ्गल खोला जडीबुटी स्वच्छ हावा पानी। यति नै भने पक्कै पनि आफ्नो प्रकृतिलाई एकदम वर्णन गर्नु भएको छ। एकदमै आभारी छौँ। यति बेला चट्ट कालो चस्मा लगाएर है हुन्छ नि आफ्नो पहिरनमा एउटा कलाकारमा गुण पनि हुनुपर्छ, रूप पनि हुनुपर्छ, वेशभूषा पनि हुनुपर्छ। त्यो सबै झल्काउँदै आज बाडुलीमा आउनु भएको छ। हजुर हामीले स्वागत गरिसकेका छौँ हैन? पक्कै पनि। तपाईले पनि हामीलाई एकदमै आभार व्यक्त गरिसक्नु भएको छ। अब भने हामी कुराकानी सँगसँगै गीत सङ्गीत तपाईका ती योगदान, यो गीत सङ्गीतमा दिएको योगदान त्यसको बारेमा अनि आफ्ना गीत सङ्गीतहरू पक्कै पनि पस्किने छौँ, हामी सुन्ने छौँ, तपाईले सुनाउनु हुनेछ। पक्कै पनि हामी कुराकानी त गर्ने नै छौँ, तर विशेष गरेर बाडुली भनेको एउटा संस्कृतिसँग सम्बन्धित कार्यक्रम, गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम भएको कारणले आज गीत सङ्गीतलाई माया गर्ने एउटा कलाकार हामीले पाएका छौँ। त्यसैले तपाईँको त्यो अमृतमय बाणीबाट एउटा गीत नसुनिकन हामी कार्यक्रमलाई अगाडि बढाउन अलिकति असमर्थ भयौँ। हस् हुन्छ। सर्वप्रथम बाडुली कार्यक्रममा म सहभागी हुनु पाउँदा मैले फेरि पनि धन्यवाद भन्न चाहेँ। खुसी लागेको छ। म त्यो मध्यपश्चिम र सुदूरपश्चिममा गाइने एउटा ठाडी भाकाबाट नै सुरु गर्छु। न्याउली रुँदै
बन मरुदै दुनुया सामु न्याउली रुँदै बन मरुदै दुनिया सामु किन रुन्छै मन रुयाको सुन्दिन कोही नै न्याउली बासलाकी पाटल पारिसले बारी कैलै हाँसलाकी यो मेरो रोयाको मन हजुर कहिले हाँसला कि यो मेरो रहेको मन यो ठाडी भाका हाम्रो सुरेश दाइले गाउनु भएको थियो यसमा मैले पनि गाउने अवसर पाएको थिएँ हजुर निकै नै मिठो छ मिठो छ यो गीत आफैमा एउटा मर्म छ भावना बस हैन हृदयको कुना कुनामा छुने शब्द छ मजाले एउटा ठाडी भाका देउडा गीत र देउडा गीत भित्रको पनि एउटा विधा ठाडी भाका त्यसमा पनि एउटा मनमा टच गर्ने अनि त्यो गाउँघर त्यो वनपाखा अनि सुख दुःखमा सुनिने भाका त्यो मध्यपश्चिम र सुदूरपश्चिममा गुन्जेवान हुने भाका हो त्यो कहिल्यै बिर्सन नसकिने काला चाहिँ मान्नुपर्छ यी भाकाहरू एकदमै हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ यति बेला हामीलाई एकदमै माया गरेर बाडुलीलाई माया गरेर नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल परिवारले यो मैले लगाइरहेको पोसाक हामीलाई प्रायोजन गर्नु भएको छ र तपाईहरुलाई पनि यदि जुनसुकै जात जातिको पोसाक जुनसुकै उमेरको पोसाक चाहिन्छ भने नेपाली इन्टरप्राइजेस प्राली जमलमा तपाईहरुले पक्कै पनि पाउन सक्नुहुन्छ त्यहाँ तपाईहरुले भाडामा पनि ल्याउन सक्नुहुन्छ र किनेर पनि तपाईहरुले पाउन सक्नुहुन्छ त्यो चाहिँ जमलमा असन जाने बाटोमा रहेको छ त्यसैले तपाईहरुले यो जानकारी गराउँदै हामी नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं तपाईहरुको सधैँभरि उन्नति र प्रगति भइरहोस् फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला निकै नै मिठो गीत सँगै हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ हजुर पक्कै पनि तपाईका धेरै गीतहरू छन् गीतहरू गाएको छु मैले हजुर धेरै गीतहरू गाएको छु धेरै भन्दा धेरै गीत पनि छैन कम्तीमा 1 दर्जन जति गाउनु भएको छ त्यो नै धेरै हो नि त हैन किनकि हामीले हामीसँग जे छ जति छ त्यसलाई नै अथाह मान्नुपर्छ हैन कोसिस त हामीले निरन्तर गरि नै राख्ने छौं नि पक्कै पनि मान्छेले जति नै पुगे पनि भए पनि छैन भन्ने हुन्छ नि एउटा कसैको भावना हुन्छ नि कसैको त्यो बाणी हुन्छ नि त्यो छैन भन्दा छैन नै पुग्छ अरे क्या त्यही भएर जे छ नि त्यो गरिराख्नु हामी निरन्तरता एउटा संघर्ष त मरुन्जेलसम्म गर्ने नै हो हैन तर जति गरिरहेका छौं नि त्यो नै छँदैछ नि त त्यसपछि थपिँदै जाने हो गर्दै जाने हो त्यसैले जति गर्नु भएको छ त्यो नै धेरै हो हैन मिठा मिठा गीतहरू ल्याउनु भएको छ सबैको हृदय छुने गीतहरू छ हैन कोसिस गरेको थिएँ मैले देउडा गीतमा हाम्रै फेभरको हाम्रै गाउँठाउँको ती परिवेशमा जन्मियो हुर्कियो अनि त्यही संगीतलाई र त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको वातावरण अनुसार त्यहाँको कल्चर अनुसार त्यहाँको संस्कृति अनुसार त्यहाँकै वेशभूषा अनुसार हुर्कियो बढियो है अनि त्यसैले हाम्रो त्यहाँतिर बढी चल्ने भनेको देउडा संगीत हैन बढी जस्तो चल्ने पुतला होरी धमारी अनि ठाडी भाका पाल्ने भाका खेलाउने भाका लगायतका धेरै भाकाहरू त्यहाँ छन् है त्यही संस्कारमा त्यही संस्कृतिमा हुर्कियो जन्मियो खेलियो अनि हुर्किँदै बढ्दै जाँदा अहिलेसम्म त्यही संस्कार त्यही संस्कृतिलाई अँगालेर अगाडि बढियो भनौँ
पक्कै पनि आफ्नो संस्कृति र संस्कारलाई बचाउनु नै सबैभन्दा ठुलो कुरा हो नि त होइन त्यो चाहिँ सबैभन्दा मानवता पनि त्यही हो भोलि आफ्ना सन्ततिहरूले पनि बुझ्छन् नि त मेरो अभिभावकले मेरो अग्रजले यसरी हाम्रो संस्कृतिलाई बचाउनु भएको थियो उहाँहरूकै गीत सुनेर आज हामी पनि गर्दैछौँ भन्ने एउटा होस् न त हामी अग्रज कलाकारलाई हेरेर उहाँहरूले गरेको संस्कृति बचाउप्रतिको त्यो मायालाई हामी निरन्तर फलो गरिरहेका छौँ नि त होइन पछ्याइरहेका छौँ र भोलि हाम्रा सन्ततिले पनि मेरो पुर्खाले अथवा मेरो उहाँले चाहिँ फलानुले यसरी हाम्रो संस्कृतिलाई बचाउनलाई निकै ठुलो योगदान गर्नुभएको थियो त्यसरी हामी पनि उहाँलाई हेरेर लागिरहेछौँ भन्दा त्यो सुन्दा कति गर्व हुन्छ कि होइन कस्ता कस्ता गीतहरू गाउनु भएको छ जस्तै भने सक्नु भएको छ मैले आफ्नै संस्कृति झल्किने गीतहरू तर पनि कुन कुन परिवेशका गीतहरू गाउनु भएको छ अहिलेसम्म मैले एउटा संस्कृति सम्बन्धी पनि गाएको छु त्यहाँको पर्यटन प्रवर्धनका लागि पनि गाएको छु माया प्रेम सम्बन्धी पनि गाएको छु है अनि लोकगीतहरू पनि गाएको छु दसैँ तिहारको गीत पनि गाएको छु गाउनु अनि अघिल्लोचोटि बाढी जाँदा बाढीको गीत पनि गाएको छु लगायत अब एबिसी एसएसआई गीतहरू सबै परिवेशलाई लगभग छुनु भएको छ हैन कलाकारमा हुनुपर्ने एउटा गुण पनि त्यही हो भन्दै हामी यतिखेर चाहिँ तपाईको एउटा लोकगीत भनिहाल्नु हो हैन सुनौ न मैले 2072-73 सालमै मैले लोकगीत गाएको थिएँ त्यो गीत रेकर्ड मात्रै भयो बाहिर आउन सकेन है हजुर हिम कति होलान् तिमीलाई मन पराउने तिमीले भेटी कसलाई हो छाडाउने सारै नै दिल बस्यो पहिलो भेटैमा सारै नै दिल बस्यो पहिलो भेटैमा झ्याप्पै दिल बस्यो पहिलो भेटैमा म ठ्याक्कै यो बिर्सेँ यो गीत है त्यसको लागि सोसरी भन्न चाहे मेरो अर्को गीत छ मैले हजुर झ्याप्पै दिल बसिगो पहिलो नजरमा स्वभावै फरक तिम्रो लाखौं हजारमा ए कति होलान् तिमीलाई मन पराउने तिमीले भेटी कसलाई हो चाडाउने झ्याप्पै दिल बसिगो पहिलो नजरमा स्वभावै फरक तिम्रो लाखौं हजारमा है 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 स्वभावै फरक तिम्रो लाखौं हजारमा यो हाम्रो राधिका हमाल र मैले गाएको थिएँ त्यतिखेर त्यो बेला यो लोकगीत किन यो बाहिर आउन चाहिँ यति मिठो गीत रहेछ हैन किन अब आउने हो कि अथवा त्यति बेला चाहिँ किन के कारणले यो अडियो फाइनल गर्यौं हजुर अडियो फाइनल गरेपछि यसले भिडियो गर्नतिर लाग्यो नै हैन मेरो पनि अब त्यति जाँगर भएन भनौं मैले पनि समय दिन सकिन यो गीत रेकर्ड मात्रै गरियो त्यसै अहिले पनि थन्किएको छ र मैले जोडेको कुरा चाहिँ तपाईले पक्कै पनि थोरै पनि त्यहाँको एउटा स्थानीय सरकारले तपाईलाई सपोर्ट गरेको कुरा त भनिहाल्नु भयो हैन एउटा हामीले हाम्रो ठाउँ चिनाउनको लागि हाम्रो ताल तलैया चिनाउनको लागि हैन हाम्रो बस्ती चिनाउनको लागि एउटै व्यक्ति के कलाकार भनेको एउटै व्यक्ति हो नि त हैन एउटा समूहमा मिलेर त कहिलेकाहीँ समूहमा मिलेर पनि कहिलेकाहीँ सबैले गर्दा पनि त्यो आफ्नो आफ्नो लगानी लागेकै हुन्छ क्या त्यो पनि व्यक्तिकै लगानी हो हैन तर त्यसमा त विशेष गरेर हामीले आफै पहल गरेर यो गर्नुपर्छ है तपाईले दिनुस् न भनेर हात जोड्नु भन्दा पनि उहाँहरूले एउटा संस्कृतिको लागि हैन गीत संगीतको लागि चाहिँ कलाकार चाहिँ हाम्रो साझा हो भनेर त्यो छुट्याइदिँदा के हुन्छ होला जस्तो लाग्छ तपाईलाई उसमा त राम्रै हुन्थ्यो नि है जो अघि पनि हामीले अगाडि कुरा पनि उठिसकेको छ जस्तै हाम्रो त्यो पुर्खाहरूले यो संस्कृति नबचाइदिएको भए हामी यो संस्कृतिसम्म घुलमिल हुन सक्ने थिएन जस्तै अहिले पनि जो बाजे पुर्खाहरूले त्यो संस्कृति बचाइराख्नु भयो त्यो संस्कारमा त्यो संस्कृतिमा टेकेर हामीले काम गरिरहेका छौँ र अब हामीले र हाम्रो संस्कृति हामीले अब जगेर्ना गर्न सकेन भने आउने पिँढीले पनि त्यसलाई फलो गर्न सक्ने अवस्था छैन यसमा कलाकारको आफ्नो किसिमको भूमिका रहला हैन यसमा स्थानीय तह प्रदेश तह अब संघ तहको आफ्नो किसिमको रुलिङ हुनु जरुरी छ संस्कृति संस्कार जब संस्कृति हुँदैन त्यो मान्छेको कुनै पनि औचित्य रहँदैन त्यही भएर पनि स्थानीय तहले पनि त्यहाँका त्यहाँका पुतला त्यहाँका धमारी त्यहाँका हुड्क्याउली त्यहाँका पुतला त्यसलाई जगेर्ना गर्नुको लागि आफ्नो किसिमको कार्यक्रम बनाउनु जरुरी छ
त्यसमा हामीले जबरजस्ती ल है यो हामी कार्यक्रम गर्दैछौँ भन्नुभन्दा पनि उहाँहरूले आफ्नै किसिमको एउटा रुल बनाएर आफ्नै किसिमको एउटा योजना बनाएर कलाकारलाई बरु त्यही भित्रमा छिराएर एउटा पात्र बनाएर खेलाउँदा अझै राम्रो देखिन्छ। कलाकारको एक किसिमको कन्सेप्ट हुन्छ, त्यो कन्सेप्टलाई स्थानीय तहका त्यहाँका प्रमुख उपप्रमुख लगायत त्यहाँका जनप्रतिनिधिहरूले कि बुझ्नु पर्यो होइन। त्यो बुझ्नु सकेन भने पनि आफ्नो किसिमले बनाउन सक्नु पर्यो। तर पछिल्लो चरणमा त्यो देखिरहेको छैन। त्यहाँका जनप्रतिनिधि अध्यक्ष उपाध्यक्ष लगायत अरू जनप्रतिनिधिहरूले पनि त्यहाँको विषयमा त्यति चासो नराखेको अवस्थामा छ। तर राख्नुहुन्छ होला, पक्कै पनि राख्नुहुनेछ, राख्नुपर्ने नै छ। किनकि एउटा रामरो सन्त तपाईँले भनिसक्नुभयो होइन। त्यहाँको अछामको चाहिँ एकदमै चिनिने भनेको चाहिँ के पर्यटकीय ठाउँ भनेको रामरो सन्त। त्यो यदि कलाकारले गीत गाएर होइन त्यहाँको वर्णन नगरिदिएको भए आज त्यहाँ अछामभन्दा बाहिरको मान्छेले अछाममा के छ त अथवा अछामै भनेको के हो त भन्ने पनि चिन्ने थिएन नि त। यो गीत सङ्गीतका माध्यमबाट कति आफ्ना ठाउँहरू चिनिएका छन्, कति लोकप्रिय भएका छन् होइन। मान्छे नगए पनि त ओहो त्यहाँ त यस्तो ठाउँ छ नि भन्ने त कमसेकम भएको छ नि त होइन। त्यहाँको कमसेकम भिडियो गरेर त्यहाँको भिडियोहरू हेरेर ए यस्तो रहेछ भन्ने भएको छ। त्यो सबै कलाकारको योगदान हो, कलाकारको लगानी छ होइन। आफ्नो थोपा कहाँ गएर कोही इन्डिया गएर कमाउनु भएको छ, कोही विदेश गएर कमाउनु भएको छ, कोही त्यही परिश्रम गरेर पनि आफ्नो छोराछोरीको घाँस काटेर पनि त्यो एल्बममा लगाएर आफ्नो ठाउँ चिनाउनु भएको छ। एकदम पक्कै हुनु। वास्तव त्यही भित्रमा पनि यो भोगाइ मैले पनि भोगेको छु हजुर। किन भन्दा म पनि यो गीत सङ्गीतलाई माया गर्ने र गीत सङ्गीतमा लागेको कारणले गर्दा पनि मैले पनि आफ्नो किसिमको लगानी गरेको छु। त्यो ठाउँको लागि लगानी गरेको छु, आफ्नो व्यक्तिगत हिसाबले पनि लगानी गरेको छु, त्यो परिवेशलाई लगानी गरेको छु। जस्तै डम्बर दाइले शब्द कोर्नु भएको थियो, डम्बर रोकाएको शब्द टिकापुनले नै शान्तिश्री परियार मैले गाएको छु। हे सुन्दर एउटा ठाउँ छ सुदूर पश्चिममा छाम जिल्ला, सुन्दर एउटा ठाउँ छ सुदूर पश्चिममा छाम जिल्ला, म जन्मेको गाउँ छ रामरो सन स्वर्ग जस्तै, म जन्मेको गाउँ छ रामरो सन स्वर्ग जस्तै, कहिले गुराउँस रातै कहिले फुल छ हिउँ सेतै, जाउँला सुवा साथै रामरो सन घुम्न आइजा। त्यो ठाउँमा गएर एउटा भिडियो बनाएका छु। त्यहाँका ताल तलैया, त्यहाँका घाँसे मैदानमाथिको चाका डाँडा लगायत त्यहाँका भूभागहरूलाई सबैलाई समेटेर हामीले त्यो भिडियो बनाएको छु। यहाँहरूले हेर्नु भएको छैन भने आइजा सुवा रामारसुन रूपक परियार शान्तिश्री परियार हान्दा मजाले हेर्न सक्नुहुन्छ, त्यहाँको भित्रचित्र हेर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। पक्कै पनि मैले जोड्न खोजेको कुरा होइन, तपाईँहरूले गर्नुपर्ने योगदान, कलाकारले गर्नुपर्ने योगदान, साहित्यकारहरूले गर्नुपर्ने योगदान, पत्रकारहरूले गर्नुपर्ने योगदान पक्कै पनि गरिराख्नु भएको छ। र राज्य पक्षले पनि यो बुझेर उहाँहरूले एउटा समय दिनुहुन्छ, आवाज दिनुहुन्छ, शब्द लेख्नुहुन्छ, तर लाग्ने लगानी त हामीले राज्यले गरौँ न भनेर त्यो ध्यान मात्रै गयो भने पनि एउटा त्यो कलाकार पनि बाँच्छ। किनकि आफूले अरू परिश्रम गरेर कमसेकम छोराछोरीको पेट त पाल्छ नि होइन। आफ्नो संस्कृति जगेर्ना हुन्छ। सरकारले पनि एउटा यो गर्यो है भन्ने एउटा गर्व महसुस हुन्छ। अरू गर्न नसक्यो भने त्यति चाहिँ गरिदियोस् होइन। यो युवा पिँढीहरूले आफूसँग भएको क्षमता वास्तवमा रूपमा जति छ नि क्षमता त्यो दबाएर बस्नु परेको छ नि त आर्थिककै कारणले। हो नि हजुरको एकदम वास्तविक त्यो कुरा पनि त्यही हो। मैले गीत रेकर्ड गरेको अझै एक दुईवटा गीतहरू त्यसै पेन्डिङमा छन्, त्यसले भिजुअल गर्न सकेको छैन, अहिले दर्शकको माझमा ल्याउन सकेको छैन। दर्शकहरू कहिले आउँछ भनिराख्नु भएको छ। एउटा आफ्नै किसिमको पीडा त छ नि हामी कलाकारभित्रमा पनि, धेरै पीडा हुन्छ नि। अब तपाईँले शब्द त लेखिहाल्नुहुन्छ, गाउन त बरु गाइहाल्नु, त्यो भगवान्ले दिएको गड गिफ्ट हो होइन। त्यसको बरु कलाकारले पारिश्रमिक पाए पनि नपाए पनि त्यसै पनि खुसी हुन्छ कि आफ्नो ठाउँको लागि योगदान गर्न पाएँ भने। तर एउटा गीत निकाल्दाखेरि चाहिँ दुईवटा कमसेकम गाउँघरमा त दुईवटा बच्चा पढाउने, वर्ष दिन पढाउने एउटा गीतलाई लगानी जान्छ क्या, हो कि होइन भन्नु त। कति पीडा छ, कति पीडा छ। त्यसकारण अब आउने हामी पिँढीहरूले पनि कमसेकम त्यो पालिकामा जाँदाखेरि होस् या प्रदेश सरकारमा जाँदा होस् अथवा केन्द्रीय सरकारमा जाँदा होस् हाम्रो यो बाटो बनाइदिनु, बाटो चाहिन्छ हामीलाई सम्पूर्ण यातायातको लागि अथवा खाने पानीदेखि लिएर सबै कुराको लागि, सबै सुविधाको लागि सबै चिज चाहिन्छ। त्यसको साथसाथै हाम्रो संस्कारलाई चिनाउने, हाम्रो ठाउँलाई चिनाउने,
आफ्नो परिवेशलाई चिनाउने पनि बजेट चाहिन्छ भनेर हामी सबै कलाकार जाने हो भने हो हैन हो पक्कै पनि कलाकार भनेको त्यस्तो चिज हो जो त्यहाँको नेताहरू त्यहाँका जनप्रतिनिधिहरू भन्दा कलाकारले बोलेको शब्द कलाकारले देखाएको भित्रचित्र कलाकारले गरेको एउटा भूमिका त्यो आकाश पातालको फरक देखिन्छ हजुर हजुर एकदम संगीतको माध्यमबाट त्यति छिटो बुझ्नुहुन्छ माया किनकि संगीतमा झुम्दै हैन कहिलेकाहीँ दिक्क लागेको बेला पनि मान्छेले बुझ्दिन्छ क्या हैन दिक्क लागेको बेला पनि सुनेर आनन्द लिँदा त्यो कमसेकम थोरै भए पनि कुरा बुझिरहेको हुन्छ तर एउटा टेन्सन भएको मान्छेलाई दिक्क भएको मान्छेलाई चाहिँ त्यहाँ आएर केही कुरा भनिदियो भने त्यही गीतमा भनेको कुरा चाहिँ उनले त्यतिकै नर्मल तरिकाले बोल्दियो भने त्यो कुरा बुझ्न मान्दैन मान्छे दुःख पर्दा पनि संगीतलाई समाज छ सुख हुँदा पनि संगीतलाई समाज छ हैन हाम्रो गाउँठाउँमा परिवेशमा त्यही छ नि हैन जहाँ पनि त्यही छ मजाले कसैको सानो बर्थडे भए पनि गीतहरू बजाएर डान्स गर्ने रमाइलो गर्ने अनि दुःख पर्दा पनि गीत सुन्ने मजाले आनन्द लिने मनलाई एक किसिमको दुःख सुख भुलाउने साथी भनेको गीत संगीत हो सारथी भएछ त्यसैले त्यो मात्र नभएर हाम्रो सम्पूर्ण परिवेशलाई चिनाउने ठाउँलाई चिनाउने गाउँलाई चिनाउने हैन हाम्रो शहरलाई चिनाउने आफ्नो राष्ट्रलाई चिनाउने नै गीत संगीत हो त्यसैले कलाकारलाई कमसेकम सपोर्ट गर्नुभयो भने सरकार पक्षले अत्यन्तै राम्रो हुनेछ कलाकारले पनि राहत पाउनेछन् तपाईहरुलाई पनि एकदमै यो राज्य भएको आवाज हुनेछ कलाकारले राज्य भएको आवाज गर्नेछ हुन्छ नि हजुरको एउटा अभिभावक जस्तो भूमिका निर्वाह गर्यो भने हामीलाई पनि एक किसिमको अगाडि बढ्नको लागि त्यो मार्गदर्शन उहाँहरूले बन्दियो भने हामीलाई अगाडि बढ्नको लागि सहज र सजिलो बन्दिन्छ नि त हैन अब हामी त हाम्रो लागि लागे हैनौ नि हामी त त्यो समाजको लागि त्यो देशको लागि त्यो गीत संगीतको लागि एउटा जगर्ना गर्नको लागि हामी लाग्या हो नि हैन अहिले पछिल्लो चरणमा हामीलाई फाइदा के छ त ल कलाकारलाई के फाइदा छ भन्नुस् त न पछिल्लो न अघिल्लो हैन फाइदै छैन जहिले पनि कलाकार दुःखै मात्रै गर्छ दुःखमा हुन्छ कुनै बेला एउटा क्यासेटको जमाना थियो त्यतिखेर एउटा कलाकार बाँच्ने एउटा आधार बन्थ्यो क्यासेट बिक्री हुन्थे गीत गाइसकेपछि अनि नेपालमै बिक्री हुन्थे यहाँबाट इन्डियासम्म बिक्री हुन्थे अनि बाहिर देशहरूमा लिएर पनि बिक्री हुन्थे त्यहाँबाट आएको जो इन्कम हुन्थ्यो त्यो कलाकारलाई चल्नको लागि अर्को गीत रेकर्ड गर्नको लागि एउटा प्रोत्साहन हुन्थ्यो अहिले त्यस्तो त छैन अहिले गीत गाओ फेरि अहिले त सुन्ने जमाना मात्र छैन नि अहिले त सुन्ने प्लस हेर्ने जमाना हो हैन गीत रेकर्ड गर भिडियो बनाउनु जरुरी छ ठुलो लगानी चाहियो हैन अनि त्यो लगानी गर्नको लागि कलाकारसम्म त्यहाँको आय स्रोत हुँदैन हैन आय स्रोत भएन भने उसँग भएको सिर्जना उसँग भएको त्यो कला उसँग भएको त्यो क्षमता प्रदर्शन हुँदैन मर्छ नि हो त्यही कारणले पनि यो बाडुली कार्यक्रम सुनिराख्नु भएको छ भने हाम्रो स्थानीय तहका र प्रदेश तहका र संघका राष्ट्रिय तहका नेताहरू जनप्रतिनिधिहरूलाई यो आग्रह छ कि कलाकार बाँच्नको लागि तपाईहरुले एक किसिमको वे बनाइदिनु पर्छ जस्तो लाग्छ पक्कै पनि यो युवाको आवाज हो भन्दै फेरि पनि हामी अर्को गीत सुन्न चाहन्छौँ हुन्छ मैले अस्ति नै भर्खरै रेकर्ड गरेको छु त्यो गीत बजारमा ल्याएको छैन तै पनि मैले सानो टुक्का सुनाउन चाहे त्यसमा रेखा जोशी र मैले गाएको छु विनोद बाजुरेलीको एरेन्ज अनि मेरो आफ्नो लय र हाम्रो चन्द्र बिग दाइले शब्द कोर्नु भएको छ हे झुमा तम्रा जिन्दगीको गोठालो बनाइदेऊ झुमा झुमा तम्रा जिन्दगीको गोठालो बनाइदेऊ हे मै बोक्छु मायाको ठेकी तामी माया खनाइदेऊ हे मै बोक्छु मायाको ठेकी तामी माया खनाइदेऊ तम्रो माया माना पाथी मेरो माया मोरी दाडी जुङ्गा फुलिसक्या तम्रै बाटो कुरी ए लहरी लहरी दिन रात तम्रो झल्को ए लहरी लहरी दिन रात तम्रो झल्को ए बिर्सुला कहरी चिउडी समय मम खायाको ए बिर्सुला कहरी चिउडी समय मम खायाको ए झुमा तम्रा जिन्दगीको गोठालो बनाइदेऊ झुमा झुमा तम्रा जिन्दगीको गोठालो बनाइदेऊ
हे मै बोक्छु मायाको ठेकी तिमी माया खनाइदेऊ। निकै नै मिठो रहेछ। एउटा पछिल्लो चरणमा छिटो छिटो बजारमा आउने पक्कै पनि तयारीमा होला। एकदम एकदम हामी सबैको प्रतीक्षा पनि त्यही छ। एकदम भन्दै हाम्रो बसाइ अन्त्यतिर भइसकेको छ है। भर्खरै छिरे जस्तो लाग्छ। समयले डाँडो काटेको समय बलवान हुन्छ भन्ने कुरै त्यही हो। खुसी लाग्यो म तपाईँसँग यो बाडुली कार्यक्रम पहिलेदेखि हेर्थेँ र कसरी जाने होला त्यो ठाउँमा म पनि 2-4 शब्द बोल्न पाएको भए हुन्थ्यो होला, अनि यो गीत सङ्गीतको बारेमा बोल्न पाए हुन्थ्यो होला भन्ने पाएको थियो। यो अवसर दिनुभयो, यसको लागि एकदम धन्यवाद छ। मैले यो गीत सङ्गीतमा रेडियो नेपालमा पनि म प्रथम भएको थिएँ कुनै बेला हजुरको होइन 2065 सालमा देउडा गीत प्रतियोगिता मध्यपश्चिम र सुदूरपश्चिमको देउडा गीत प्रतियोगिता हुँदा भलासुकाली कार्यक्रम हिमाल डेन्टल हस्पिटल चावल काठमाडौँले प्रायोजन गरेको कार्यक्रम भलासुकाली, त्यसको प्रस्तुता सुरेश साई र सम्पदा साई हुनुहुन्थ्यो। त्यो बेला देउडा गीत प्रतियोगिता हुँदा म असमबाट प्रथम भएको थिएँ। त्यतिखेर जो साङ्गीतिक क्षेत्रको मेरो बाटो खुलेको दिन पनि भन्न चाहन्छु म। मलाई असाध्यै डर लाग्थ्यो। म स्कुलमा पढ्दाखेरि गीत गाउँदा पनि लजाएर गीत गाउँथेँ स्कुलमा पनि है। अनि सरहरू अनि त्यहाँका साथीहरू भन्थे ल फलानुसँग गीत गाउनुपर्छ, फलानु गीत गाउँछ भन्थे। त्यही पनि मलाई एकदम डर लाग्थ्यो, अगाडि गएर बोल्न गाउन एकदम डर लाग्थ्यो। त्यसपछि त्यो गीत रेडियो नेपालमा मैले गाइसकेपछि, रेडियो नेपालबाट प्रथम भइसकेपछि केही मनैबाट ल गर्नुपर्छ भन्ने जोस आयो एकदमै। त्यसै कारणले आज यो ठाउँमा हुनुहुन्छ होइन। अझै पनि तपाईँको साङ्गीतिक यात्रा सफलताको शिखरमा लम्किरहोस्, यही कामना गर्दै हाम्रो बाडुली कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ कार्यक्रम बाडुली र टिभी टुडे कार्यक्रम र सम्पूर्ण टिभी टुडेका सञ्चालक अनि प्रस्तुता हाम्रो हेमन्ता म्याम अनि लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यो गीत सङ्गीतको बारेमा र मेरो व्यक्तिगत जीवनको बारेमा र त्यो ठाउँ परिवेशको गीत सङ्गीतको बारेमा केही शब्द राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै नमन गर्न चाहेँ र धेरै धेरै धन्यवाद छ यो समय दिनुभएकोमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। एकदमै थ्याङ्क यू भन्न चाहन्छु। हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै मिठो आवाजका धनी कुशल गायक रूपक परियार हामी माझमा हुनुहुन्थ्यो। तपाईँहरूले पक्कै पनि हेरिसक्नु भएको छ कार्यक्रमलाई। यो कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सबैसँग पुर्याइदिनु होला भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। र धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।